नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल श्रावण 4 गते सोमबार, तदनुसार जुलाई 19 तारिक सन् 2021, नेपाल सम्बत 1141, दिल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु राक्षस नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज दशमी तिथि, बेलुका 7:18 दशमी तिथि रहनेछ, त्यसपछि एकादशी तिथि लाग्नेछ। विशाखा नक्षत्र शुभयोग तैतिल करण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय 5:21 रहेको छ भने सूर्यास्त 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज बारको स्वरूप पनि सेतो रहन गएको छ। आज बारका देवता भगवान शिवजी, तिथिका देवता यमराज रहेका छन्। आज कुनै पनि शुभ कार्य गर्नको लागि 10:00-11:00 समय राम्रो रहेको छ। अशुभ समय राहुकाल बिहान 7:30-9:00 भने राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि शुभ कार्यहरू गर्दा दुध खाएर काम गर्नुभयो भने कार्यमा छिटो तरक्की हुन्छ। बेलपत्र टिप्न नहुने दिन आज रहेको छ। मिथुन राशिलाई आज घातबार हो। आज कपाल काट्नुभयो भने 7 महिना आयु बढ्ने दिन। शरीरमा तेल लगाउनु पनि आज राम्रो मानिन्छ। नयाँ कपडा धारण गर्नु भने आज राम्रो मानिँदैन। भगवान्लाई नैवेद्यको रूपमा आज खिर दुध चढाउनु भयो भने आयु बढ्ने दिन हो। आज भगवान्लाई सेता फुल, सेता अक्षता, सेता वस्त्रहरू लगाएर चन्दनले पूजा गर्नुभयो भने भगवान भोले बाबा, भगवान नारायण प्रसन्न हुनुहुन्छ। यो महिनाका देवताको नाम श्रीधर रहन गएको छ, देवीको नाम कान्तिमती रहन गएको छ। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र 2 मन्त्र स्मरण गरेर काम गर्नुभयो भने कार्यमा छिटो तर्की सफलता प्राप्ति हुने दिन रहन गएको छ। यो महिनामा विशेष गरेर शिवजीको लागि महत्त्वपूर्ण महिना मानिएको छ श्रावण महिना। 5 सोमबार पर्न गएको हुनाले यो महिनालाई विशेष महत्त्वपूर्ण रूपमा मानिएको छ। नयाँ सोमबारको व्रत लिनको लागि, श्रावण सोमबारको व्रत लिएको लागि अति उत्तम महिनाको रूपमा लिएको छ। 5 सोमबार भएको बेलामा व्रत लियो भनेदेखि भगवान भोले बाबा छिटो प्रसन्न हुने शास्त्रमा उल्लेख गरिएको छ। भगवान शिवजीले आजको दिन जल चढाउनु, काँचो दुध चढाउनु, बेलपत्र, दुबो, धतुरो चढाउनु, भस्म चढाएर पूजा गर्नुहोस्। भगवान्लाई ओम नमः शिवाय मन्त्र स्मरण गर्दै गरिएका पूजाको अनन्त फल प्राप्ति हुने दिन आज रहन गएको छ। विशेष जानकारी, वास्तु पूजा गर्नको लागि, घरको वास्तुको लागि 7 गते उत्तम साहित्य रहेको छ। 12 गते पनि वास्तु पूजाको लागि अति उत्तम शुभ साहित्य रहन गएको छ। 12 गतेको दिनमा विशेष गरेर मङ्गल चौथी पनि व्रत रहन गएको छ। वास्तु पूजाको लागि पनि राम्रो दिन हो। नयाँ घर बनाउनको लागि 9 गतेलाई राम्रो रहेको छ। अन्नप्राशन 11, 22, 29 गते, सर्वार्थ सिद्धि योग 14, 15, 20, 22 र 24 गते र 30 गते रहेको छ। दोकान खोल्नको लागि 9 गते, 14 गते, 16, 20, 29 र 30 गतेको लागि उत्तम शुभ साहित्य रहन गएको छ। महत्त्वपूर्ण जानकारी विशेष अन्तर्गत भोलि 5 गते मङ्गलबारको दिनमा भोलि हरि शयनी एकादशी व्रत तुलसी रोप्ने भोलिको दिन रहेको छ। 6 गते बुधबार प्रदोष व्रत रहन गएको छ। 8 गते शुक्रबारको दिनमा पूर्णिमा व्रत रहन गएको छ। 9 गते शनिबारको दिन गुरु पूर्णिमा रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सवारी साधन किन्दा मकर राशिलाई कालो, निलो, खैरो, क्रिम, आकाश रङ र सेतो रङ, घिउ रङको कलर भएका गाडीहरू, सवारी साधनहरूले राम्रो सफलता प्राप्ति हुने फाप्दछन्। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि राम्रो दिन हो। आज भाग्यले साथ देला, घर परिवारमा सुख शान्ति छाउने दिन छ र आज पशु चौपायबाट लाभ होला। गाडी वाहनको योग देखिएको छ। इष्टमित्र हितैषीको सहयोगले तपाईँलाई आत्मबल बढ्ने र शुभ दिन यहाँको रहनेछ। वृष राशि, समय तपाईँको लागि पनि राम्रो दिन हो। धार्मिक सामाजिक क्षेत्रमा आफ्नो वर्चस्व थापित होला। नयाँ नयाँ अवसरले तपाईँलाई पछ्याउनेछ र भाग्य
राशिले साथ दिनेछ। मिथुन राशि, ग्रह गोचर यहाँको लागि पनि राम्रै दिन्छ, तर अलिकति विचार पुऱ्याएर काम गर्नुहोला, धैर्य भएर गरिएका कामहरू पूर्ण सफल हुनेछन्। कर्कट राशि, समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति अवरोध बाधा पर्न सक्ने देखिएको छ। राज गर्दै आएका काममा पदोन्नतिमा आफ्नै व्यक्तिबाट धोका हुने खालको सङ्केत देखिन्छ। राज विचार पुऱ्याएर काम गर्नुहोस्, आज ध्यान योग गर्दा राम्रो हुनेछ। भइरहेको काममा केही किचलो पर्न सक्ने हुनाले सावधानीपूर्वक कार्य गर्नु राम्रो हुनेछ। सिंह राशि, समय अत्यन्त राम्रो देखिएको छ। आज चिसिएको प्रेम सम्बन्धमा आज सुधार आउला। खेलकुदमा रुचि जागेर आउनेछ। पारिवारिक भेटघाटले आजको मनोबल उच्च हुने र रमाइलो दिन यहाँको व्यतीत हुनेछ। कन्या राशि, समय यहाँको लागि अनुकूल चलिरहेको छ। तपाईँको दिन आज राम्रो दिन हो। तपाईँलाई भाग्यले साथ दिइरहेको छ। मनमा शान्ति छाउला, शरीरमा फुर्ती होला, उमङ्ग र उत्साह छाउने शुभ दिन रहेको छ। तुला राशि, लग्नमा चन्द्रमा बसेको हुनाले तपाईँलाई आज कुनै पनि काममा राम्रो सफलता हात पर्नेछ। गरिरहेको काम पनि आज तपाईँलाई उत्तम फल प्राप्ति हुने, पारिवारिक सुख सुविधा बढेर आउने, गर्दै आएको व्यापार व्यवसायबाट प्रशस्त लाभ प्राप्त हुने शुभ दिन रहेको छ। वृश्चिक राशि, तपाईँको लागि आजको दिन भने त्यति भरपर्दो देखिन्न। आज कसै कसैसँग अलिकति मनमुटाव बढ्न सक्ने देखिएको छ र कसैले तपाईँलाई धोका पनि दिन सक्छन्। पारिवारिक खटपटले मनमा चिन्ता बढ्न सक्ने हुनाले आज भगवान शिवजीको स्मरण गर्नुहोस्। ओम नमः शिवाय। धनु राशि, समय यहाँको लागि अनुकूल समय चलिरहेको छ। तपाईँले गर्दै आएका काममा राम्रो प्रगति उन्नति होला। आँटे थाकेका काम पुरा हुँदै जाने, दैनिक काम कारोबारले साथ दिने शुभ दिन रहेको छ। मकर राशि, समय यहाँको लागि आजको दिन कारोबारमा राम्रो सफलता हात पर्ला। सोचे आँटेका काम पुरा हुँदै जाने, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। कुम्भ राशि, समय मध्यम रूपमा गुज्रिएको छ। आजको दिन तपाईँले सात्विक भोजन गर्नुभयो भने र पवित्र भएर रहनुभयो भने, ध्यान चिन्तन मनन गरेर काम गर्नुभयो भने तपाईँको दिन आज सफल हुनेछ। मीन राशि, आजका ग्रहस्थिति भने तपाईँलाई अलिकति दौडधुप धेरै गर्नुपर्ला, काममा मेहनत धेरै होला, अलिकति स्वास्थ्यको पनि ख्याल गर्नुहोला। विचार पुऱ्याएर गरिएका काम मात्रै सफल हुने आजको ग्रहस्थिति देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि श्रावण 5 गते मङ्गलबारको दिन हरिशयनी एकादशी व्रत तुलसी रोप्ने दिन रहन गएको छ भने भोलिबाट चतुर्मास व्रत सुरु हुनेछ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवान पशुपतिनाथ भोले बाबा शिवजीको दिव्य कृपा यहाँहरू सबैमा बर्सियोस् भन्दै शिव वन्दनाका साथ म बिदा हुन्छु। भगवान भोले बाबाले सदैव रक्षा गरून्। ॐ कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।